You are watching BM SD Television. नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्कार, बीएम एसडी को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल वैशाख 23 गते सोमवार, तदनुसार सन् 2019 मे 6 तारीख वैशाख शुक्ल पक्ष द्वितीय तिथि कृत्तिका नक्षत्र शोभन योग बालवकरण आनंदादि योग में स्थिर योग। आज चंद्रमा वृष राशि में यात्रा गर्दा पूर्व दिशा र दक्षिण दिशा को यात्रा अत्यंत फलदायी हुने छ भने उत्तर पश्चिम दिशा को यात्रा चंद्रमा को देब्रे र पृष्ठभाग पर्नाले अर्थात यात्री को त्यो अवस्था हुनाले यात्रा सफल हुने छैन। आजको पञ्चाङ्ग पछाडि वास्तवमा हामी वैदिक सत्य सनातन धर्मावलम्बीहरू ऋषि महर्षिहरूको तपस्या तपोबलबाट आर्जित र स्थापित यो हिमवत् खण्ड हो, यो भारतवर्ष हो, यो नेपाल भूमि हो, यो तपोभूमि हो। यहाँ बसेर हामीले आजको दिनको सुरुवात वैदिक स्वस्ति प्रार्थनाबाट गर्दछौँ। अब लागौं वैदिक स्वस्ति प्रार्थना। स्वस्ति न इन्द्र वृद्धस्रवा, स्वस्ति न पोख विश्ववेदा, स्वस्ति न इन्द्र वृद्धस्रवा, स्वस्ति न पोखा विश्ववेदा, स्वस्ति नस्ताक्षो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः, शृणुयामदेवा भद्रं पश्येम क्षवीर्यजत्राः धीरैरङ्गै तुष्टुवा भूसस्तनुभिर्व्यसे महि देवहितं जदायुः यो शान्तिरन्तरिक्षगु शान्तिः पृथिवी शान्तिरापः शान्तिरोखधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसि जायताम राष्ट्रे राजन्या सूर इखभ्यो दिव्यादि महारथो जायतां धोति ये नृवोढा नृवानासुः सप्तिः पुरं दिर्जोखा जिष्णु रथेष्ठाः सभेयो युवास्य यजमानस्य वीरो जायतां निकामे निकामेन पर्जन्यो वरेखा
यातु काला वत्यो न ओखाधायाः पश्यन्तां यो गच्छे मोना कल्पताम् ॐ शान्ति शान्तिः शान्तिः। दर्शकवृन्द, शुभ प्रभातको तेस्रो प्रस्तुति कार्यक्रम उद्बोधन रहेको छ। साधु सन्त महात्माहरूको बाणीले हाम्रो जीवन सार्थक भएको अनुभूति हुन्छ। यो संसार सागरमा रुमलिँदा रुमलिँदै, यो भनौँ एक प्रकारले जीवन आजित भएको अवस्थामा ती अमृत बाणीहरू श्रवण गर्ने अहोभाग्य पाएमा हामीले अवश्य पनि एउटा ठुलो रोग लाग्दाखेरि एउटा चाहिँ औषधि प्राप्त गरेको अनुभूति हुन्छ। त्यही दर्शकहरूको जिज्ञासालाई समाधान गर्न हामीले यो उद्बोधन कार्यक्रम ल्याएका छौँ। यसबाट विशिष्ट विद्वान साधु सन्त महात्माहरूको दिव्य प्रवचनहरू श्रवण गर्न सक्नुहुनेछ। लागौँ उद्बोधनात्मक प्रवचनतर्फ। सुष्टुवागुसस्तनुभिर्व्यसेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृतस्रवाः स्वस्ति नः गोखा विश्ववीराः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। म्रियमाणस्य यत्कृत्यं मनुष्यस्येह सर्वथा। श्रीमद्भागवतको प्रारम्भ पनि सत्सङ्गको प्रारम्भ पनि जहाँसुकै मेरो यो मनुष्य जीवनलाई र मेरो यो बाँकी रहेको केही थोरै समयलाई कसरी मैले सदुपयोग गर्ने, कसरी सफल बनाउने भन्ने प्रश्नबाट आरम्भ हुन्छ। किनकि यो जान्नुभन्दा अगाडि, यो चेतना हुनुभन्दा अगाडि धेरै समय बितिसक्यो। यो व्यक्तिले जो प्रश्न गर्दैछ उसले यो कुरा सोच्नुभन्दा अगाडि धेरै समय बिताइसक्यो। जन्म जन्मान्तरका कति समयहरू बिते, धेरै लामा अवधिहरू बिते। 84 लाख योनिहरू भन्ने हाम्रो शास्त्रको वचन छ। कुन कुन योनिमा कति कति जन्मसम्म के खोजेर कसरी भौतारियो, कसरी भड्कियो। खोज्न सुख खोजेको हो, खोज्न शान्ति खोजेको हो, खोज्न आनन्द खोजेको हो, तर खोजाइमा फरक परेर हो कि खोज्न नजानेर हो कि के बिग्रेर हो, पाउन अझैसम्म सकेको छैन। यही विषयलाई लिएर शास्त्रको चर्चा सुरु भएको छ। शास्त्रहरू भन्छन् सुख पाउने उपाय, दिगो सुख पाउने उपाय, स्थायी शान्ति प्राप्त गर्ने उपाय म बताउँछु, यही शास्त्रहरूको भनाइ हो। उपनिषद् भन्छ नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहूनां यो विदधाति कामान् तमात्मस्थं येन पश्यन्ति धीराः तेषां शान्तिः शाश्वती नेतरेषां। कस्ता व्यक्तिहरूलाई शाश्वत शान्ति प्राप्त हुन्छ, कस्ता व्यक्तिहरू स्थायी शान्ति, स्थिर सुख, कस्तो सुख भन्दा जुन सुख कहिले पनि आफूबाट छुटेर नजाओस्, दुःख यसरी जाओस् कहिले फर्केर नआओस्, सुख यसरी आओस् कहिले फर्केर विदा भएर नजाओस्। ए हाम्रो सबैको इच्छा हो। एउटा प्रसिद्ध कथा छ, बारम्बार सुनिएको एउटा मारवाडी रहेछ, साथै बाठो भगवती लक्ष्मीको पूजा गर्नु भनेर बसेको। लक्ष्मी पूजाको दिन अरू बेलामा धेरै पूजा नगरे पनि लक्ष्मीको इच्छा त सबैलाई हुन्छ, पूजा गर्छन्। केही चाहँदैन, मलाई केही चाहिँदैन भन्ने मान्छेहरू पनि अलिकति त्यो त चाहिन्छ व्यवहार चलाउन, अलिकति व्यवहार चलाउन त्यो त चाहिन्छ भन्ने हुन्छ। अब अरू त कुरै छाडौँ, साधु सन्तलाई त पैसा चाहिएको छ भनेपछि अरूको त कुरै भयो। पूजा गर्नु बस्यो विधि विधान भव्यतासँग नभन्दै, विधि मिलेर हो कि कर्म गराउने पण्डित असाध्यै राम्रो वेद अध्ययन गरेका निष्ठावान पण्डित भएर हो कि त्यहाँका व्यवस्था सारा विधि मिलेर हो कि साक्षात भगवती लक्ष्मीजी अगाडि प्रकट हुनुभएछ। तर
साथमा अर्की साथीलाई पनि ल्याउनु भएको रहेछ अलिकति रिसा पालाको हेर्दैखेरि। भगवती लक्ष्मीको त ध्यान गरिरहेको देखिरहेको अनुहार फोटोमा चिनिहाल्यो उहाँ भगवती लक्ष्मी भन्ने होइन, अलिक झोकी झोकी स्वभाव कि समय भयो कि को होलिन् भन्ने भयो जिज्ञासा। अनि हजुर उहाँ चाहिँ को हो नि भनेर सोध्यो। अनि तिम रिसाइन् मलाई नचिन्ने, म यिनकी झन् जेठी दिदी हुँ, म मेरो नाम ज्येष्ठा हो, नामै ज्येष्ठा, ज्येष्ठा मेरो नाम हो, जेठी दिदी हुँ। छुत पिपासा मलाम ज्येष्ठाम अलक्ष्मीम नाशयाम्यहम, श्री सुक्तमा आउँछ ज्येष्ठीलाई जेठालाई ज्येष्ठ ज्येष्ठा जसको नाम बताइएको छ जेठी ती अलक्ष्मी हुन् भनेर आउँछ। झोकिन् झोकिएपछि मान्छेहरूलाई आफ्नो प्रशंसा कसैले भनिदियोस् सुनाइदियोस् भन्ने इच्छा हुन्छ। अनि माताजीले सोधिहालिन् लवन हामी दुइटामा को राम्रो, त्यो बिचरा मारवाडी बिलख बन्दमा पर्यो, परिचय दिँदै भनिसकिन् म अलक्ष्मी अलक्ष्मी हुन् भनेर। अब लक्ष्मीलाई राम्रो भनौँ, यी माताजी झन् यसै त रिसाएकी छिन्, झन् बढी रिसाउँदिन्, श्राप दिएर जालिन् खत्तम हुन्छ काम, अलक्ष्मीको श्राप परेपछि के होला। अनि अलक्ष्मीलाई राम्रो भनौँ, लक्ष्मीजी रिसाएर फेरि जानु होला, फेरि आफ्नो काम बिग्रियो, एउटालाई राम्रो भने अर्को रिसाए पनि काम बिग्रियो, लक्ष्मी रिसाए पनि काम बिग्रियो, अलक्ष्मी रिसाइन् भने पनि श्राप दिने भने काम बिग्रियो। अनि उसले यसो उपाय निकालेछ, अनि उसले भनेछ हजुरहरूले यसो मेरो घर आँगन पहिला पवित्र गराइदिनु पऱ्यो, दुबईले पवित्र गराएपछि अनि कुरा बातचित गराउँदा हजुरको उत्तर दिउँला भन्यो। अनि हिँडिरहँदाखेरि उसले भनेछ हजुरहरू दुइटै असाध्य राम्रो असाध्य सुन्दर, तर एउटा कुरो छ भगवती लक्ष्मी चाहिँ आउँदा असाध्य राम्रो, अनि भगवती अलक्ष्मी चाहिँ जाँदाखेरि यसरी हिँड्दाखेरि पछाडिबाट कति राम्रो देखिएको हो, गएको त असाध्य राम्रो भनेछ। जे बाटो मारवाडी पऱ्यो अलक्ष्मीलाई पनि फन्दा भयो। भगवती लक्ष्मी चाहिँ आउँदाखेरि अगाडिको अनुहारको यो आगमन असाध्य हिँडेको असाध्य राम्रो देखियो हजुर, असाध्य राम्रो। अनि अलक्ष्मी चाहिँ गएको कस्तो राम्रो देखिएको, असाध्य राम्रो भनेछ। भने जस्तो दुःखस्य आत्यन्तिकी निवृत्तिः परमानन्द प्राप्तिः मोक्षः, दुःख यसरी जाओस् गएको गए गरोस्, दुःख गएको राम्रो, अनि सुख चाहिँ आएको आए गरोस्, कहिले पनि फर्केर नजाओस्, यो सम्पूर्ण प्राणीको चाहनाको विषय हो कि होइन, सबैले चाहेको कुरो हो। महात्माहरू भन्नुहुन्छ कि खोजाइको जो मूल विषय हो, खोजाइको जो मूल सिद्धान्त हो, त्यसैमा गल्ती भएको छ, मूल सिद्धान्तमै गल्ती भएपछि सही उत्तरमा पुग्ने सम्भावना हो, हिँडेको बाटो नै सुरुकै गल्ती भएपछि पुगिन्छ त। अब देवघाटबाट काठमाडौँ आउनु भनेर मान्छे हिँड्न, त्यो आमटाडी चोकबाट यता मुगलिङतिर हुइकिन पर्ने ठाउँमा गएछ, उता नारायणी पुलबाट बुटौल जाने बाटोतिर, अनि काठमाडौँ आइपुग्छ त त्यो बुटौल पुग्छ अन्तैतिर कतै पुग्छ, दौडिँदो रहेछ बेसरी, चाँडै पुग्नु छ मलाई, छिटो पुग्नु छ भनेर बेसरी दौडिँदो रहेछ, कार हुँ कि आयो, बाइक हुँ कि आयो, बेसरी प्रयास गर्यो, दौडियो, मारा मारसँग गर्यो, तर जति धेरै प्रयास गरे पनि त्यो लक्ष्यमा पुग्ने सम्भावना त्यसको छैन, किनकि बाटो नै गल्ती समायो। भने जस्तै विषय भोगबाट सुख खोज्नु नै गलत बाटो हो, यो चाहिँ साधु सन्तको भनाइ हो। अब यसमा सहमत हुन पनि सकिन्छ, सहमत नहुन पनि सकिन्छ, त्यो अधिकार त हामीसँग सधैँ छँदैछ, मान्न पनि सकिन्छ नमान्न पनि सकिन्छ, तर शास्त्रको सिद्धान्त उपनिषद्को भनाइ गीताले सिकाउन खोजेको चिज अनि विभिन्न शास्त्रहरूले ऋषिहरूले हामीलाई भन्न खोजेको चिज यही हो कि हाम्रो व्यवहारको मूल खोजाइको जो पहिलो बाटो हो, सुरुवातको गन्तव्य पहिलो पाइलो हो, त्यो नै उल्टो दिशामा चालिएको छ, जस्तो खोजिएको विषय हो त्यसलाई त्यही अनुसार त्यसको जहाँ दिशा हो त्यहीँ खोज्न जानुपर्ने हो, खोजिएको छैन। कसैलाई सोध्यो तिमीलाई सुख चाहिएको छ, कस्तो सुख चाहिएको छ, कति दिनको लागि सुख चाहिएको छ, कतिवटा विषयबाट सुख चाहिएको छ, कति किलो कति
ग्राम अथवा कति चाहिँ टन कति खालको सुख चाहिएको छ भन भनेर कसैले सोध्यो भने त्यो मान्छेले भन्छ मलाई त सधैँभरि टिक्ने सधैँभरि टिक्ने कहिले पनि नहराउने जताततैबाट जहिलेसुकै आइरहने कहिले कम नहुने कयौँ कयौँ अनन्त सुख चाहिएको छ ए भन्छ सबैले कि दुई चार किलो सुख भए पुग्छ पुग्छ दुई चार किलो सुख भए पुग्छ नि पुग्दैन अनि एउटा दुईवटा विषयबाट सुख आएर पुग्छ पुग्दैन भयभरको संसारबाट सुख आओस् जहिले सुखै आओस् अर्थात् त्यो सुख सर्वव्यापी पनि हुन पऱ्यो त्यो सुख नित्य पनि हुन पऱ्यो हाम्रो माग है हाम्रो माग मनको माग हाम्रो खोजी त्यो सुख कस्तो हुनु पऱ्यो भन्दा सर्वव्यापी जताततैबाट आएको हुनु पऱ्यो सर्वव्यापी चाहिँ जतासुकैबाट आओस् अनि त्यो सुख कहिले नहराउने भनेपछि नित्य हुनु पऱ्यो नघट्ने नघट्ने हुनु पऱ्यो कहिले नहराउने भनेपछि स्थायी सुख र सर्वव्यापी सुख हामीलाई चाहिएको छ तर हामीले त्यो सुखलाई खोज्ने जुन विषय छ त्यो चाहिँ कस्तो छ भन्दाखेरि घर अनि जागिर अनि सम्पत्ति अनि प्रतिष्ठा अनि पद सम्मान परिवार या यस्ता यस्तै पदार्थहरू छन् यी विषयहरू चाहिँ कस्ता छन् भन्दा यी विषयहरू स्थायी थाहै छन् त यी विषयहरू स्थायी छैनन् यी विषयहरू यस्ता हुन् जो आज छन् भोलि हुनेछन् या हुने छैनन् निर्णय गरेर भन्न सकिन्न स्वभावाः स्वभावा मर्त्यस्य यदन्तकै तत् सर्वेन्द्रियाणां जरयन्ति तेजः कठोपनिषद्मा नचिकेताले भन्छन् पाँच वर्षका बच्चा नचिकेता साना बालक छन् तर उनको सोचाइ दारी फुलेर सेतै भएका मान्छेहरूमा धेरै माथिल्लो छ यमरालले फकाउनु खोज्नुभयो दिव्य विषयहरू म तिमीलाई दिन्छु दिव्य भोगहरू म तिमीलाई दिन्छु यी भोगहरूमा आनन्दसँग मस्ती गरेर बस जति लामो आयु चाहन्छ त्यति लामो आयु बाँच यदि पृथ्वीभरिको राज्य चाहन्छौ भने त्यो पनि म तिमीलाई दिन्छु जस्तो सुकै जे जे विषय चाहन्छौ माग तर यो आत्मालाई बुझ्ने कुरा आत्माको वास्तविक स्वरूपलाई बुझ्ने कुरा म को हुँ भनेर सोध्ने यस्ता कुराहरू यो चाहिँ ज्ञान मनका कुराहरू मलाई नसोधा सकेसम्म विषय भोगको जति पनि याचना गर्छौ म तिमीलाई दिन सक्छु इमा रामा सरथा सतुरियाः नहि दृशा लम्भनीया मनुष्यैः यी दिव्य स्वर्गका अवसराहरूको सौन्दर्यलाई उपभोग गर भन्ने सबै थरी कुरामा फकाउन खोज्नुभयो यमरालले तर उत्तरमा नचिकेताले कसैलाई पनि रुचाउनु भएन भन्नुभयो विषय भोग स्वयंमा अनित्य हो आज छ भोलि हुनेछ कि छैन भन्न सकिन्न फेरि विषयबाट आउने सुख जहिले पनि दुःखसँग मिसिएको सुख हुन्छ यही दोष हो विषयको सुख कस्तो हुन्छ भन्दा नित्य दुःखसँग मिसिएको हुन्छ हामीलाई शुद्ध सुख चाहिएको छ तर विषयको सुख नित्य दुःखसँग मिसिएको हुन्छ योग सूत्रमा तीन थरी दुःखको चर्चा गरिन्छ परिणाम ताप संस्कार दुःखैः गुणवृत्ति विरोधात् च दुःखमेव सर्वं विवेकिनाम् एउटा कुनै वस्तुमा एउटा सुख छ भने त्यो वस्तुमा तीन थरी दुःख छ अरे त्यो भनेको भनाइ ठिकै छ यही भन्ने कि अर्को केही टुक्काटुक्की अरू केही भन्नु छ ठिकै छ होइन यस्तै स्टार भयो सुरु भयो आज यस्तै भयो परिणाम शालिग्राम ठिकै छ विषय है कि अर्को फेर्नु पर्यो नभइ परिणाम ताप संस्कार दुःखै गुणवृत्ति विरोधात् दुःखमेव सर्वं विवेकिनाम् विषयमा एउटा सुख छ भने तीन थरी दुःख छ अरे के दुःख भन्दा यो चाहिँ योग सूत्रकारको भनाइ हो पतञ्जलिको पतञ्जलि योग सूत्रकार महर्षि अहिले योग विश्वव्यापी प्रचलनमा आएको छ पतञ्जलिलाई अलि धेरैले चिनेका छन् पहिला नाम सुन्न पनि पतञ्जलिको गाह्रो थियो अहिले कमसेकम काम धेरै नभए पनि नाम त पतञ्जलिको व्यापक छ नि
काम तो पतंजलि को अनुसार होना गाह्रो छ, नाम तो पतंजलि पतंजलि जताततै। ती महर्षि पतंजलिले भन्नुभयो, परिणाम दुख, ताप दुख र संस्कार दुख। जस्तै कुनै व्यक्तिलाई जेरी मिठाई असाध्यै मिठो लाग्दो रहेछ, जेरी पुरी नेपाली अब चलेको मिठाई त्यही हो, जेरी असाध्यै मिठो लाग्दो रहेछ, अथवा रसमलाई असाध्यै मिठो लाग्दो रहेछ, कसैले रसमलाई मिठो लाग्छ असाध्यै, हाम्रो सच्चिदानन्दलाई रसमलाई असाध्यै मिठो लाग्छ, थाहा छ तपाईँलाई, रसमलाई असाध्यै मन पर्छ सच्चिदानन्द। कसैलाई गुलाब जामुन मनपर्छ, कसैलाई जेरी मनपर्छ, मिठाई मनपर्छ मान्छेलाई, त्यो मिठाई मनपर्ने मान्छेलाई कसैले ल्याएर थालीभरि, त्यो थाली पनि ठुलो खालको थाली, किस्ती किस्ती भनौँ, ठुलो किस्तीभरि ल्याएर चाङ लगाएर 10 किलो जेरी लगा भनेर अगाडि फाल्थ्यो, लौ खाऊ, त्यो मान्छेले खान थाल्यो जेरी, खुब मिठो लाग्थ्यो त्यसलाई, भोक पनि लागेको बेला टन्न एकदमैसँग भोक लागेको बेला जेरी खान थाल्यो बिचरा, खायो पहिलोचोटि टोक्दाखेरि त्यो तातो तातो जेरी कति मिठो कति मिठो भनिसाध्य छैन, मिठो भयो असाध्यै, औहो भन्यो, खायो अर्को फेरि अर्को, खाँदा खाँदै 5 वटा जब खायो, 5 वटा खाइसकेपछि अनि बल्ल त्यसले यताउता हेऱ्यो, जेरी त ठिकै ल्याएछ भाइ भन, तर जब 10 वटा खाइल्याएको थियो त्यसपछि त्यसलाई के भयो अरे, भित्रबाट अमन भयो अरे, के हुन लाग्यो, उल्टिन लाग्यो अरे, कुरो उल्टिन, पहिला यताबाट जान्थ्यो, अब धेरै हुन थालेपछि त यताबाट बाहिर आउने हो कि भन्नु। अब लागौ राशिफल तर्फ। सर्वप्रथम मेष राशि, पठन पाठन राम्रो हुनेछ, व्यापार व्यवसाय पनि राम्ररी फस्टाउनेछ, यात्रामा मध्यम खालको छ, दाम्पत्य जीवन सुमधुर बन्नेछ, सन्तान सुखको राम्रो योग रहेको छ, धार्मिक क्रियाकलापमा मन जानेछ। वृष राशि, वृष राशि हुनेहरूका लागि आज तपाईँको व्यापार व्यवसायमा केही नोक्सानी हुने देखिन्छ, अग्निजन्य पदार्थबाट सचेत हुनुपर्ला, तपाईँले विशेष गरी यात्रामा पनि अलिकति सचेतता अप्नाउनु पर्नेछ, पढाइमा भने राम्ररी मन जानेछ, विद्याको प्रभावले मान सम्मान इज्जत प्रतिष्ठा बढेको अनुभूति तपाईँलाई हुनेछ। मिथुन राशि, मिथुन राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको प्रभावले बौद्धिक क्षेत्र तपाईँको प्रबल रहनेछ, शुक्रको प्रभावले सिर्जनातिर मन जानेछ तपाईँको भने, चन्द्रमाको प्रभावले अलिकति मन कठोर हुनेछ, विशेष गरी आफन्त साथीभाइसित, त्यसैले तपाईँले आज विशेष गरी चाहिँ हरियो रङको कपडा लगाएर चाहिँ यात्रा गर्नुभयो अथवा कुनै शुभकर्म सुरुवात गर्नुभयो भने मात्रै तपाईँको दिन सफल बन्ने देखिन्छ। कर्कट राशि, कर्कट राशि हुनेहरूका लागि आज मनोबल अत्यन्त उच्च रहनेछ, प्रशासनिक कर्महरू राम्रा हुनेछन्, सफल बनिनेछ प्रशासनिक कर्ममा, यात्रा छोटो दूरीको यात्रामा मात्रै सफलता मिल्नेछ, सुख पाइनेछ, टाढाको यात्रा आज नगर्नु नै बेस हुनेछ तपाईँको लागि, अनि घर घरायसी सुखहरूमा पनि केही कमी भएको महसुस नहोला भन्न सकिन्न, तपाईँको विशेष गरी अलिकति केही दीर्घ रोग लाग्न सक्छ, अलिकति शारीरिक रूपमा विशेष सचेत बन्नुहोला तपाईँ आजको दिन, विशेष गरी शिवजीको उपासना गर्नुभयो भने अर्थात् शिवजीलाई पञ्चामृतले स्नान गराइदिनुभयो भने तपाईँको दिन अनुकूल बन्ने देखिन्छ। सिंह राशि, सिंह राशि हुनेहरूका लागि आज
तपाईको शरीरमा जोश जागर बढेको अनुभूति हुनेछ। बोली वचन अत्यन्त प्रभावकारी रहनेछ। आँट साहस पराक्रमहरू बढेर जानेछन्। व्यापार व्यवसायबाट सुख प्राप्त भएको महसुस हुनेछ तपाईलाई। विद्यामा केही तेज बढ्नेछ। शत्रुहरू पनि बढ्न सक्छन्। दाम्पत्यमा सफलता मिल्नेछ। विशेष गरी तपाईको दाँत सम्बन्धी समस्याले तपाईँले सताउन सक्छ। धर्मकर्ममा पनि विशेष मन जाने देखिन्छ। आज आफूले गरेको काममा कसैले औँला उठाउँदा तपाईँमा एक प्रकारको आक्रोश बढ्न सक्छ। त्यसैले सचेत भएर कर्म गर्नुहोला। आय आर्जन राम्रै छ। खर्च गर्दा तपाईँले विशेष गरी आज शिक्षा सम्बन्धी खर्च मात्रै तपाईँलाई राम्रो हुनेछ। त्यसले तपाईँलाई फलिफाप हुनेछ। त्योभन्दा बाहेक आज अन्यत्र खर्च नगर्नु नै राम्रो होला। सूर्यलाई अर्घ्य दिनुहोस्। राम्रो हुनेछ आजको दिन। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको प्रभावले तपाईँमा एक प्रकारको अध्ययन अध्यापनमा विशेष गहिरो झुकाव बढेर जानेछ। बोलीको प्रभाव अत्यन्त ओजपूर्ण रहनेछ। पराक्रममा अलिकति केही कमी आउन सक्छ। साथीभाइहरूसँग विशेष चाहिँ घुलमिल हुने देखिन्छ। नयाँ साथीभाइहरूसँग पनि आज जोडिने योग परेको छ। त्यसैले तपाईँको आज अध्ययन अध्यापन राम्रो हुनेछ। साथसाथै तपाईँले आज पानीबाट चाहिँ अलिकति सचेत अप्नाउनु पर्नेछ। प्रेम मामिलामा पनि तपाईँलाई सफलता मिल्नेछ। धर्मकर्ममा मन राम्ररी जानेछ। त्यस्तै तपाईँले गरेको कामकाजहरू आज महत्त्वपूर्ण हुनेछन्। अर्थात् तपाईँको हातबाट आज महत्त्वपूर्ण कर्म हुने देखिन्छ। आय आर्जन पनि राम्रै छ। तर आय अनुसार नै अलिकति खर्च बढ्न सक्छ। त्यसैले तपाईँले आज विशेष गरी बङ्गालामुखीको स्तोत्र पाठ गर्नुभयो भने दिन अनुकूल बन्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँको व्यक्तित्वमा विशेष विकास हुने देखिन्छ। टाढाको यात्रा गर्ने सुनौलो अचानक र सुनौलो अवसर तपाईँलाई प्राप्त हुने देखिन्छ भने पराक्रम पनि यथेष्ट मात्रामा बढेर जानेछ। शत्रुहरू तपाईँको प्रशंसा गर्न थाल्नेछन्। दाम्पत्य जीवन मध्यम खालको रहेको छ। त्यस्तै तपाईँले आज आगोबाट अलिकति सचेत हुनुपर्ने देखिन्छ। साथसाथै तपाईँलाई आज अलि विशेष धर्म कर्म गर्न पनि मन लाग्नेछ। विशेष धार्मिक क्रियाकलापमा सरिक भइनेछ भने तपाईँको आयभन्दा आज अलि व्यय बढ्न सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन विशेष गरी माङ्गलिक कर्ममा सरिक भइनेछ। टाउकोमा केही चोटपटक पनि लाग्न सक्छ। वाहनमा क्षति नहोला भन्न सकिन्न। तर सन्तान पक्ष अत्यन्त राम्रो रहेको छ। विद्या पक्ष पनि तपाईँको महत्त्वपूर्ण नै मानिन्छ आजको दिन। लेनदेनको कारोबारमा एकदम सचेत हुनुहोला। नयाँ सरसामानहरू जोड्ने योग परेको छ। तपाईँले विशेष गरी गणेशको आराधना गर्नुहोस्। दिन राम्रो हुनेछ। धनुराशि। धनुराशि हुनेका लागि आजको दिन अलिकति शरीर अस्वस्थ हुनाले जोश जाँगरहरूमा कमी हुने देखिन्छ। शुक्रको प्रभावले तपाईँलाई अलिकति धातुसँग सम्बन्धित केही समस्याहरू पनि नउब्जला भन्न सकिन्न। दाम्पत्यमा तपाईँलाई आज अलिकति दरारको स्थिति पनि उत्पन्न नहोला भन्न सकिन्न। त्यसैले तपाईँले विशेष गरी आजको दिन अलिकति महत्त्वपूर्ण तरिकाले हरेक कुराहरू विचार गरेर सोच विचार गरेर मात्रै सोचेर मात्रै अगाडि बढ्नुभयो भने तपाईँको दिन राम्रो बन्नेछ। मकर राशि। मकर राशि हुनेका लागि आजको दिन नशा सम्बन्धी समस्याले तपाईँलाई सताएको अनुभूति हुनेछ। मान सम्मान प्राप्त हुनेछ। मिष्टान्न भोजनको योग पनि रहेको छ तपाईँलाई आज। बोलीमा केही अलिकति लचकता आउनाले अलिकति तपाईँसित टाढिएकाहरू पनि नजिकिनेछन्।
त्यस्तै तपाईले आज अचल सम्पत्ति जोड्ने युग पनि परेको छ। सन्तान सुखको राम्रो युग रहेको छ, तर अलिकति अपराह्नतर्फ तपाईले चाहिँ विवेकको राम्रो प्रयोग नगर्नाले विश्वास गरेकाहरू अलिकति टाढेको महसुस पनि तपाईलाई हुनेछ। त्यसैले ओम सम शनैश्चराय नमः यो मन्त्र 108 पटक जप गर्नुहोस्, दिन अनुकूल बन्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेका लागि आजको दिन राशि स्वामी शनिको प्रभावले गर्दाखेरि तपाईलाई महत्त्वपूर्ण पद प्रतिष्ठाहरू प्राप्त हुनेछ, परोपकारमा मन जानेछ, सामाजिक क्रियाकलापमा आज धेरै नै समय व्यतीत हुने देखिन्छ, खर्च बढ्नेछ, मनमा सन्तुष्टि छाउनेछ, धार्मिक आध्यात्मिक क्रियाकलापले तपाईलाई अलिकति आन्तरिक ऊर्जा प्राप्त भएको महसुस पनि तपाईलाई विशेष गरी हुने देखिन्छ। अझै तपाईले आफ्नो कुलदेवताको अभ्यर्चना गर्नुभयो भने झनै राम्रो बन्नेछ आजको दिन। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूको लागि आज राशि स्वामी देवगुरु बृहस्पतिको प्रभावले गर्दा तपाईँको बोली प्रभावपूर्ण रहनेछ, प्रशंसा गर्नेहरूको कमी हुने छैन, तपाईँलाई शत्रु पनि मित्र बन्ने योग परेको छ, सृजनशीलतातर्फ तपाईँको चाहिँ विशेष मन रमाउने देखिन्छ, साथसाथै तपाईँले यात्रा गर्दा अलिकति सचेत अपनाउनु पर्नेछ, सचेत बन्नुपर्ने देखिन्छ, धर्म कर्मले अलिकति मनमा सन्तुष्टि मिलेको अनुभूति हुनेछ, दान धर्महरू गर्न मन लागिनेछ, तीर्थयात्राको अवसर पनि तपाईँको विशेष रूपले रहेको छ, व्यापार व्यवसायमा अरूलाई त्यति विश्वास गरिहाल्नुपर्ने अवस्था भने देखिँदैन, त्यसैले सचेत हुनुहोला तपाईँ। विशेष गरी ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र 108 पटक जप गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त राम्रो बन्नेछ। दर्शकवृन्द, शुभ प्रभात अन्तर्गतको आजको राशिफलबाट मलाई बिदा दिनुहोस्। केही जिज्ञासा भए तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको दिन सुखद बनोस्, मङ्गलमय रहोस्, कल्याणमय बनोस्। अब यहाँहरू भजनको आनन्द लिन सक्नुहुनेछ। नमस्कार। कामहरूमा प्रभु विघ्न हरण गरी देऊ, मंगल गर्दै शान्ति भर्दै विजय ज्योति छरी देऊ। मंगल कारी हे विघ्न हर।
विनाशी कष्ट हारी प्रभु अग्र पूज देव हो मंगल कर दे भक्त हरु को हृदय मा बास करी देव watching PM SD Television.